हेलो OnicComputer YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज यहाँलाई म सब्स्क्राइब बटन कसरी बनाउने त्यो कुराको बारेमा बताउन गएको छु। धेरैजना साथीहरुले रिक्वेस्ट गर्नु भएको थियो र सोध्नु भएको थियो यो सब्स्क्राइब बटन कसरी बनाउने भन्दाखेरि मैले एउटा भिडियो बनाउनु पर्छ अनि सबै साथीहरुलाई जानकारी हुन्छ भनेर मैले विचार गरेको छु। यो हेर्नुस् स्क्रिनमा। हेलो OnicComputer YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज यहाँलाई म सब्स्क्राइब बटन कसरी बनाउने त्यो कुराको बारेमा बताउन गएको छु। हो साथीहरु, यस्तै प्रकारको सब्स्क्राइब बटन यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुला। पुरा प्रोसेस म देखाउने छु है। पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुला र सोशल मिडियामा शेयर गर्नुला र आफ्नो विचार त कमेन्टमा लेख्नु नै होला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुला। अब लागौं आजको विषयवस्तुमा र मोबाइलको स्क्रिनमा चाहिँ काइनमास्टरमा आउनु होला। ओके, आफ्नो मोबाइलमा काइनमास्टर एप्लिकेसन राख्नु भएको होला। गुगल प्ले स्टोरबाट तपाईले काइनमास्टर डाउनलोड गर्नु होला र काइनमास्टरलाई ओपन गर्नु होला। अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ प्लसमा चाहिँ टच गर्नु होला र प्लसमा गइसकेपछि यहाँ 16:9 ओके यसलाई छान्नु होला र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ प्रोजेक्ट आइसकेको छ। अब चाहिँ तपाईले के गर्नु होला भने सबभन्दा पहिले यहाँ चाहिँ मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाईले यहाँ चाहिँ ब्याकग्राउन्ड एउटा लिनु होला। जस्तै कि ब्ल्याक चाहिँ ब्याकग्राउन्ड लिनु होला। ओके, अब यहाँ चाहिँ म ओके गरिदिन्छु। र यहाँ देख्न सक्नुहुन्छ यहाँ बढाउँ है। ओके, यति मैले राखेको छु, इट डजन्ट म्याटर। ओके, अब त्यसपछि यहाँ यसलाई चाहिँ सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाई यहाँ कलर देख्न सक्नुहुन्छ ब्ल्याक छ, यहाँ जानु होला र त्यसपछि ग्रीन यहाँ छान्नु होला। जस्तै ग्रीन रहेको छ यो ग्रीनलाई छान्नु होला। ओके, त्यसपछि ओके गरिदिनु होला। अब ग्रीन भइसकेको छ। अब तपाईले जुन डाउनलोड गर्नुभएको छ सब्स्क्राइबको बटनको चाहिँ क्लिप भिडियो त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब ब्याकग्राउन्डलाई ग्रीन बनाइसकेपछि लेयरमा जानु होला र लेयरमा गइसकेपछि यहाँ मिडियामा जानु होला र मिडियामा गइसकेपछि तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ तपाईले कहाँ राख्नु भएको छ डाउनलोड गरेको क्लिप सब्स्क्राइबको। जस्तै यहाँ राखेको छु मैले। अब यहाँ चाहिँ तपाईले के गर्नु होला यसलाई चाहिँ छान्नु होला। छानिसकेपछि देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। अब यहाँ चाहिँ हामीले लास्टसम्म यति रहेको छ। ओके, अब यसलाई चाहिँ म कट गर्छु। म माथिको लेयरलाई यसलाई कट गरौँ। कट गर्नको लागि यहाँ र ट्रिम गरौँ है। यसको राइट साइड ट्रिम गरौँ। ठ्याक्कै यति भयो। ओके, म गरिदिन्छु। यति गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई सिलेक्ट गर्नु होला तलको लेयरलाई र यहाँ चाहिँ बढाउनु होला अलिकति। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति ब्ल्याक आइरहेको छ। त्यसकारणले गर्दा यसलाई सिलेक्ट गर्नु होला र यहाँ चाहिँ यसरी बढाउनु होला अलिकति। अब हेरौँ है, अब चाहिँ ब्ल्याक देखेको छैन साइडमा। यति गर्नु होला। यति गरिसकेपछि अब चाहिँ के गर्नु होला भन्दाखेरि अब चाहिँ यो सब्स्क्राइब क्लिपलाई यहाँ चाहिँ सिलेक्ट गर्नु होला र क्रोमा की गर्नुपर्ने हुन्छ। यहाँ आउनु होला र क्रोमा की देख्नुहुन्छ, क्रोमा कीमा टच गर्नु होला। यहाँ इनेबल गरिदिनुस् है। इनेबल गरिदिनुस् है। सबै कुरो मिलेको छ। यसलाई यतिसम्म बढाइदिन्छु। ओके, यति गरिसकेपछि यहाँ चाहिँ ओके गरिदिनु होला। ओके गरिदिसकेपछि अब चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ हामीले ओके प्ले गरेर हेरौँ। यति रहेको छ। ओके, यसरी रहेको छ। अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि यहाँ चाहिँ तलतिर आफ्नो च्यानलको लोगो चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि फेरि लेयरमा जानु होला र यहाँ चाहिँ मिडियामा जानु होला र तपाईले आफ्नो च्यानलको लोगो चाहिँ छान्नु होला। ओके, सो म यहाँ जान्छु र यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानलको लोगो रहेको छ। यसलाई म सिलेक्ट गर्छु र लोगो आइसकेको छ। यसलाई चाहिँ सानो गरौँ है। सानो गरेर यहाँ चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ तपाईले राम्रोसँग एडजस्ट गर्नु होला यसरी है। देख्न सक्नुहुन्छ एडजस्ट भइसकेको छ। अलिकति माथि जान्छ है। यसरी तपाईले एडजस्ट गर्नु होला। अझै अलिकति तल आउँछ। हो, अलिकति तल आउँछ। ओके, तपाईले पनि एडजस्ट गर्नु होला ठ्याक्कै बीचमा र यति गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो लेयरलाई थर्ड लेयर चाहिँ बराबर गरिदिउँ यहाँ चाहिँ। ओके, बराबर भइसकेको छ। अब फेरि चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि लेयरमा जानु होला र यसपालि चाहिँ यहाँ टेक्स्ट लिनु होला। टेक्स्ट लिनु होला। यहाँ टेक्स्टमा च्यानलको नाम लेख्नु होला। जस्तै यहाँ चाहिँ म ओनिक यहाँ चाहिँ कम्प्युटर लेख्छु है। ओके गरिदिन्छु। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, यसलाई चाहिँ तपाईले अब यो फोन्ट आफ्नो अनुसारले लिन सक्नुहुन्छ है। विभिन्न प्रकारको फोन्टहरु छ, तपाईले लिनु होला। जस्तै कि म चाहिँ यो राख्न चाहन्छु है। यो आउँदैन, यहाँ चाहिँ यो राख्न चाहन्छु। ओके, सो यो लिन्छु म पनि छैन। सो ओके, तपाईले यहाँ फोन्ट छान्न सक्नुहुन्छ। मैले यही फोन्ट राख्न दिन्छु। यसलाई चाहिँ अलिकति बढाउँछु है।
र यसरी राख्नु होला ठ्याक्कै। अब चाहिँ यहाँ यस तलको लेयरलाई ठ्याक्कै अब बराबर गर्नु होला यसरी है। बराबर गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी ओके ओके यसरी चाहिँ मिलाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ अब यो टेक्स्टलाई तपाईले कहाँ राख्नु होला, कहाँ राख्न मिल्छ त्यो अनुसारले यसमा टच नहोस् है, अलिकति ठुलो भयो यहाँ चाहिँ यसरी चाहिँ राख्नु होला मिलाएर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके अलिकति माथि जान्छ हो ओके यसरी यहाँ चाहिँ मिलाउनु होला ओके। अब म प्ले गरेर हेर्छु ओके ओके सबै कुरा मिलिसकेको छ। अब चाहिँ एउटा कुरा के गर्नु होला भन्दाखेरि अब चाहिँ हामीले एनिमेसन सेट गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिले हामीले सब्स्क्राइब क्लिपको एनिमेसन सेट गरौँ, सेलेक्ट गरौँ र इन एनिमेसन राखौँ। धेरै छ तपाईले कुनै छान्न सक्नुहुन्छ। म चाहिँ स्लाइड अप राख्छु है त, यो चाहिँ इन एनिमेसन है। अब चाहिँ इन एनिमेसन पछि यसलाई स्पिड तपाईले घटाउनु पर्न सक्नुहुन्छ। म 1.0 मा राख्छु ओके गरिदिनुस्। त्यसपछि यहाँ फेरि सेलेक्ट गर्नुस् र यसपालि चाहिँ आउट एनिमेसन यहाँ रहेको छ, आउट एनिमेसनलाई सेलेक्ट गर्नुस् र यहाँ चाहिँ स्लाइड डाउन गरिदिनुस् है, स्लाइड डाउन गरिदिनुस् ओके स्लाइड डाउन। स्पिड 1.0 नै रहदिनुस् ओके गर्छु म र प्ले गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईले ओके। अब चाहिँ हामीले आफ्नो लोगो र टेक्स्टलाई चाहिँ एनिमेसन दिनुपर्ने हुन्छ। अब चाहिँ यहाँ टेक्स्टलाई एनिमेसन दिउँ, यहाँ पनि सेम इन एनिमेसनमा चाहिँ यहाँ चाहिँ स्लाइड अप दिनुहोस् हैन। स्पिड चाहिँ सेम राख्नुस् है सबैको 1.0 र त्यस्तै फेरि सेलेक्ट गरेर यहाँ चाहिँ आउट एनिमेसनमा जानुस्। आउट एनिमेसनमा यहाँ चाहिँ स्लाइड डाउन गर्नुस् है, स्पिड सेम होस् ओके गरिदिउँ हैन। अब यति भइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब चाहिँ लोगो बाँकी बच्यो, लोगोलाई पनि सेलेक्ट गरौँ र इन एनिमेसनलाई तपाईले स्लाइड अप गर्नुस् ओके स्लाइड अप गर्नुस्, यहाँ ओके गरिदिनुस् र फेरि सेलेक्ट गर्नुस् हैन। यहाँ चाहिँ लोगोलाई र यसपालि चाहिँ आउट एनिमेसन दिनुस् हैन र यहाँ चाहिँ स्लाइड डाउन गर्नुस्, स्लाइड डाउन ओके स्लाइड डाउन छान्नुस् र ओके गर्नुस् ओके। अब साथीहरु यहाँ देख्न सक्नुहुन्छ प्ले गर्नुस् है ओके यसरी प्ले भइरहेको छ एकदम राम्रो है। देख्न सक्नुहुन्छ यसरी बनाउन सक्नुहुन्छ, बडा मजाको है। यो तपाईको लोगो र तपाईको च्यानलको नाम र सब्स्क्राइबर क्लिप एकैचोटी स्लाइड अप र स्लाइड डाउन हुनुपर्छ, यसरी गर्नु होला। अब यसलाई तपाईले के गर्नु होला भन्दाखेरि सेभ गर्नुस् हैन। यहाँ चाहिँ आएर यति गरिसकेपछि ओके एक्सपोर्ट गर्नुस्। अब ब्याक गरौँ है, ब्याक गरौँ साथीहरु। अब फेरि अर्को प्रोजेक्टमा जाउँ है, अर्को प्रोजेक्टमा जाउँ। अर्को प्रोजेक्ट यहाँ चाहिँ गरौँ र त्यसपछि यहाँ कुनै भिडियो लिनुपर्ने हुन्छ हामीले। ल मिडियामा जानु होला, मिडियामा लिइसकेपछि कुनै एउटा भिडियो लिउँ है, जस्तै यो भिडियो लिउँ न है, सानो भिडियो लिउँ है। जस्तै यहाँ चाहिँ म यही भिडियो लिन्छु है ओके ओके गर्छु र धेरै लामो भिडियो भइसकेको छ 1 यति गरौँ न, यहाँदेखि यहाँसम्म म तपाईहरुलाई देखाउन चाहन्छु। यति म के गर्छु भन्दाखेरि कट गरिदिन्छु क्लिपलाई र राइटलाई हटाइदिन्छु हैन ओके गरिदिन्छु। अब चाहिँ यहाँ हामीले लेयर्समा जानुपर्ने हुन्छ, लेयर्समा जाउँ, मिडियामा जाउँ र एक्सपोर्ट यहाँ भएको छ, एक्सपोर्टमा जाउँ र देख्न सक्नुहुन्छ यसलाई सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि ओके गरिदिउँ है। सेलेक्ट गरिसकेपछि यहाँ अब प्ले हुन्छ हेर्नुस्। अब क्रोमा की गर्नुपर्ने हुन्छ, यहाँ सेलेक्ट गर्नुस् है। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ क्रोमा कीमा जानुस्, क्रोमा कीमा गइसकेपछि यहाँ चाहिँ इनेबल गर्नुस् र देख्न सक्नुहुन्छ मिलिसकेको छ ओके मिलिसकेको छ। यहाँ म ओके गर्छु, ओके गरिसकेपछि अब प्ले गर्नुस्, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईले सेलेक्ट गरेर तल माथि राख्न सक्नुहुन्छ, कहाँ राख्नु हैन, ठुलो सानो गर्न सक्नुहुन्छ यहाँबाट है। कतिमा राख्नुहुन्छ त्यतिमा राख्नु होला। जस्तै म अझै अलिकति ठुलो गर्छु, यहाँ राख्छु हैन। अब प्ले गरेर हेरौँ हैन, फेरि प्ले गरेर हेरौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सब्स्क्राइब बटन स्लाइड अप भयो, अब स्लाइड डाउन हुन्छ, इन हुन्छ। यसरी चाहिँ तपाईले आफ्नो भिडियोमा चाहिँ यो लगाउन सक्नुहुन्छ सब्स्क्राइब बटन ओके। यदि तपाईले काइनमास्टरमा एडिट गर्नु छ भने यसरी गर्नु होला। यदि कुनै अर्को प्लेटफर्ममा गर्नु छ भने त्यहाँ पनि तपाईले क्रोमा की गरेर यो क्लिप लगाएर क्रोमा की गरेर तपाईले भिडियो बनाउन सक्नुहुन्छ। यसरी आफ्नो भिडियोमा सब्स्क्राइब बटन राख्न सक्नुहुन्छ साथीहरु।
हस् साथीहरु, सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला, सोशल मिडियामा शेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। थ्यांक यू सो मच। यहाँहरुको समय एकदमै राम्रो होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।